must be more to life than this. Reaching for the stars, traveling so far, like a dragonfly. Just grab my hand from him, sin. अहिले यो पनौती गोरखनाथ मन्दिरमा छौँ। धेरै भराइचोडो गर्नु पर्दैछ, घरमा आएको काम लागेको थियो नि, त्यो अलिकति सकेको छ। कोही पनि मान्छे देखाएको छ। मन्दिरको लागि तल गएपछि of a cliff, realize there must be more to life than this. Reaching for the stars, traveling so far, like a dragonfly. Just grab my hand. It's Ponoti Gorakhnath Mandir. But a little bit more, I will see that tower on the river. Thank you. बस्नुको लागि ठाउँहरू बनाइदिएर रहेछ, यिनीहरू ठाउँहरू बनाइदिएर रहेछ। स्कुलको स्टुडेन्टहरू आएर जुन ह्याङ गरेर होला सायद त्यो ठाउँ बनाइदिएर रहेछ। यहाँको बाबु चाहिँ यत्रो भरम छ, यहाँको चाहिँ यस्तो हिँड्नुपर्छ। बाटो चाहिँ यहाँ त तल धेरै तल छ। पनौती बजार है, तलपट्टि चाहिँ मन्दिरहरू भइरहेको for the stars, traveling so far.